कहाँबाट आउनु भयो अरे हजुर? म रामेछापबाट आएको, कालिका उच्च माध्यमिक अध्यापन गराउँछु र युट्युबमा भाइरल भएको मान्छेले लाइक गरेका छन्। अनि तपाईँ चाहिँ के को लागि आउनुभएको? म चाहिँ रेणु थापा भन्ने पत्रकारको भेट्नुभन्दा आएको, उसले युट्युबमा मोबाइलमा हालिदिएको हो। यो वैशाख ड्रेसको खडेरीमा आएको बाल्न सराइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा झुलाइदियो, भगवान् बुद्धको चाहिँ शान्त थियो मनको चलाउ ढुङ्गा हानी चलाइदियो, फुलको ढुङ्गा आठको सिउरी काँडा चाहिँ मलाई दियो। यो सायरी कि गजल? सायरी। सायरी है? ए, चारवटा सायरी। अनि घर कहाँ अरे? मेरो पोसिपारी रामेछापको छ। रामेछाप कुन ठाउँ? जोरम्बा पालिका। ए, खाना खानु भएको छैन कहिलेदेखि? हिजो बिहानदेखि। हिजो बिहानदेखि रातभरि बस्ने रातदेखि छैन। फुपूको छोरो आर्मी छ, उसलाई भेटेर भोलि घर फर्किन्छु। भोलि घर फर्किने कि यता ऊ बस्ने ठाउँ पायो भने यहाँ हाम्रो ऊ यस्तो होइन दुःख पाएकोलाई हेर्ने ठाउँ छ होइन, एउटा दुईवटा ठाउँहरू छ त्यहाँ, मानव सेवा आश्रमहरू छ एउटा दुईवटा, त्यहाँ कुरा गरिदिउँला नत्र। सर पढ्दैन। ए हजुर, कहिले भोलि जाने? भोलि घर ल, अहिले एकछिनमा खाना पनि खाऊँला होइन, यहाँ खाना नास्ता छ ब्यागमा, अनि त्यो गरौँला। अनि के को लागि आउनुभयो भन्नुभयो सर? अहिले हजुरले सर्च गरेर हेर्दाखेरि थाहा हुन्छ, मेरो नाम अम्बिका गजुरेल, AMBIKGAJURL, 22 लाखभन्दा माथि पुगिसक्यो। अम्बिका गजुरेल हो तिमी? तपाईँ हो? मैले तपाईँको भिडियो टिकटकमा हेरेको छु। टिकटकमा पनि ल, धेरै दुःख पाउनुभएछ है। अनि पहिला एकचोटि कसले लगेर हेर्नु भएन? कसले एकचोटि हेर्नु भएको थियो त तपाईँलाई होइन र? भाग्य नेउपाने अनि हाम्रो पत्रकार लगायत अरूले पनि सहयोग गरेको सुनेको। मानव सेवा आश्रम पनि बस्छु नि सर, बाल्रुमा त्यहाँ पनि मैले एउटा कविता वाचन गरेको थिएँ, म एक टुक्रामा भनिदिन्छु। हुन्छ। क्षितिज पारीबाट उदाउने सूर्यको झैँ प्रकाश छरिदेऊ, क्षितिज पारीबाट उदाउने सूर्यको झैँ प्रकाश छरिदेऊ, भोकाएका अनाथहरूको पेटमा अन्न पानी भरिदेऊ, मानव सेवा आश्रम तिमीलाई धेरै धेरै शुभकामना। यो चाहिँ मानव सेवा आश्रमको लागि के टन्डन के डाक्टर गोविन्द टन्डन। अनि विनयजङ बस्नेलाई चिन्नुहुन्छ? अनि कृष्ण सरलाई चिन्छु। अनि विनयजङ बस्नेतलाई चिन्छु। सन्तोषीलाई चिन्नुहुन्छ? सन्तोष मगर चिन्छु। उहाँ पनि त्यही मानव सेवा आश्रममै यो चाहिँ खाँदै गर्नु होइन, अहिले चाहिँ गरौँला, भोक पनि ला होला। अनि अब चाहिँ भोलि जाने रामेछाप? भोलि। अनि कति भयो तपाईँ यहाँ मतलब गाउँ गएको? गाउँबाट आएको त म आज चार दिन भयो, यहाँ काठमाडौँ आज हिजो मात्रै हो। यस्तो भयो, यहाँ लोकथलीमा झरी 7:30-8 बजे लाग्थ्यो, दुईजना केटाहरू फलो गर्दै आएको थियो बाइकमा मलाई, तपाईँ घर रामेछाप होइन भने हो भने, तपाईँ श्री कालिका उच्च माध्यमिकमा पढाउनु हुन्छ होइन, तपाईँ नेपालकै चर्चित भाइरल होइन हो भने, अनि तपाईँको मान्छेले बोलाएको छ भने प्रवीण मोक्तान भन्नेलाई भेट्छ भनेर त्यहाँ झरेको थिएँ, उसले बोलाएर प्रवीण मोक्तान भन्नेको हजुर गाउँकै हो। ए, अनि लेनदेन कारोबार थियो, अनि पछि लगाएर गएँ अलिक तल, त यो पुल लिएर आइसकेपछि त 5-6 जना केटाहरू चाहिँ त पहिले जुटा माओवादी पानी चाहिँ भर्खर हामीले किनेको, पहिले माओवादी अहिले चाहिँ काङ्ग्रेस बनाएर हिँडेको, त नेपालको चर्चित भाइरल, ड्याङ्की ड्याङ्क पिटेर 7,000 पैसा नागरिकता मोबाइल भाग्न खोजेको मोबाइल जमानालाई आँखामा हान्दै आँखामा पुगेर जाम पास। पहिला चाहिँ माओवादी हजुर? हजुर। अहिले चाहिँ के जेलमा नि परेँ, अहिले एउटा न एउटा पार्टीलाई समर्थन गर्नु पऱ्यो, म काङ्ग्रेसलाई समर्थन गरेछु अहिले। ए ठिक छ, ठिक छ। अनि अहिले चाहिँ यस्तै गाह्रै छ, कम्युनिस्टको शासनकाल अन्त्य भइसक्यो, के गर्नु सक्यो हेर्नुहोस्। केपी ओली भनेको दोस्रो ज्ञानेन्द्र हो, मैले त्यो सायरी पनि हान्दाखेरि थिएँ, म चौकी नै गएँ एकचोटि, डम्म पेट्छ पुर्खो मान्छे सुसु पाल्छ खुट्टा, योभन्दा नि ठुलो कुरा बोल्छ सधैँ झुट्टा, आज बन्ने संविधानलाई भन्थ्यो भोलि पर्सि
भेट्दा पनि लाज मर्दो भेट्नु खुस्किया फर्सी बियरको त कुरै छाडौँ, विदेशी रक्सी पिउँछ, भ्रष्टाचारी कालो मन छ, कमिसनमा जिउँछ, जति दोयो उति दुध काम दैन जर्सी, हेर्दा पनि लाजै मर्दो भेट्नु खुस्किया फर्सी। जनताबाट चुनाव जित्छ फुल अक्षता बर्सी, जनताबाट चुनाव जित्छ फुल अक्षता बर्सी, काम परि भेट्न जाँदा भाग्न खोज्छ तर्सी, संसारभरि गनाइसक्यो पुगिसक्या फर्सी। यो चाहिँ केपी ओलीको लागि, केपी ओली र प्रचण्डले भन्ने अनि उसको लागि छ, शेरबहादुर देउबाको लागि केही छ? उसको लागि छैन। ए हेर्नुहोस् चौकीमा लग्यो, उसले इन्सपेक्टरलाई भन्दै के अब हनुमान ढोका लगाएको तपाईँलाई, हनुमान ढोका लग्यो हजुर, अनि 20,000 नेपाली आमाका छोराछोरीको रगत बगाएर बौद्धले पढ्नमा जानुपर्थ्यो, चुनावै देश कब्जा गर्छु भनेर चाहिँ हतियार उठाएर हिँडे मान्छे। आज नेपाल बन्द छ नि, यसमा केही के भन्नुहुन्छ यसमा? यो भनेको सर सरकारको कमजोरी हो, सरकार भनेको यी दुईवटा नेताहरूको यो हानथापले, कहिले विप्लवको बन्द, कहिले आम हडताल, अब दुःख पाएछन् मान्छेहरू, कयौँ लामो बाटो हिँडेर आएका छन्, यो गर्नु नहुन्थ्यो। कहिले बन्द हडताल भन्ने हुँदैन भनेर घोषणा गरेका थियो, अब अहिले सडक सुनसान हेर्नुहोस् त, सार्वजनिक यातायात एउटै चलेको छैन, यो भनेको प्रधानमन्त्रीज्यूको कमजोरी हो, यसकै पालामा केपी ओलीको कमजोरी भन्नुहुन्छ, यसकै पालामा भूकम्प गयो, यसकै पालामा बाढी पहिरोले यो सिन्धुपाल्चोकदेखि लिएर उता पश्चिमतिर पनि विच्छेद भयो, यसकै पालामा कोरोना भाइरसको महामारी भएर अहिले 2-3 लाख पुगिसकेका छन्। तर मनोबल उच्च राख्नुपर्छ, कोरोना सोरोना त हाम्रो त्यो मतलब गर्नु हुँदैन, पहिले पनि हाम्रो बाबुबाजेको पालामा हैजा के ऊ महामारी हुन्थे, मोबाइल थिएन, ऊ नेट थिएन, अनि त्यहाँबाट थाहै हुँदैन थियो, अहिले त अब हातै पिछे मोबाइल, बच्चाको हातमा मोबाइल, यति मरे उति मरे यति मऱ्यो भने हात सेके पनि मान्छे त्यत्तिकै मरेको छ। रामेसाबको कुन स्कुल भन्नुभयो? श्री कालिका उच्च मावि। कालिका उच्च मावि, अनि के पढाउनुहुन्थ्यो? मेजर इङ्ग्लिस हो सर, मिल स्रोतबाट हो, पहिले चाहिँ पुरान इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउँथे, माओवादीहरूले ब्यान गरिदियो, त्यहाँबाट अहिले मिल स्रोतबाट पढाउँछु, हेड सर A+B को होल स्क्वाडको सूत्र भन्न आउँदैन, पछि पछि महिनाको 30-35 हजार तलब खान्छ, मलाई जम्मा 12,000 दिएसम्म अलराउन्ड विषय पढाइदिन्छु, सबै पढाउनुहुन्छ, विषय मुख्य गरी चाहिँ तपाईँले मेजर इङ्ग्लिस नै हो। लाइसेन्स केही छ? टिचर लाइसेन्स केही नभएर अस्ताइ भएर अनि त्यति कममा लोकसेवाको लागि प्रयास पनि गर्दैछु, भन्ने बित्तिकै मिलेन जस। अब अनि घरमा को को हुनुहुन्छ? घरमा श्रीमती सर डिभोर्स भएको हो, श्रीमती मेरो चन्द्रनियापुर रौतहटको, यहाँ अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ, अहिले सपना कोइराला भन्ने राखेको थियो, उसले माइक्रो सर, म गजुरेन हो, ऊ अनि तराईको केटी, अब म पहिले अलि हेर्नसम्म पनि थिएँ, ड्रामा लेखक पनि हो, म ड्रामा लेखक हजुर, अनि ड्रामा राइटर होइन, कार्यक्रमको लागि हामी चन्द्रनियापुर रौतहटको जनज्योति उच्च माध्यमिकमा गएको थियौँ सर, म चलाक्सिङ दोङ गङ्गादोङ नोरबुडामा युवराज सणाई भन्ने यो परराष्ट्र मन्त्रीको स्वकीय सचिव, जनज्योति सरलाई हजुर, जनज्योति सरलाई होइन रौतहट सरलाईमा पनि छ, त्यहाँ चाहिँ सरलाईमा छ, लालबन्दीमा त्यहाँ, अनि सर म होइन मैले यसो देखेँ क्या, म हिँड्दै गरेको थिएँ, मलाई चाहिँ एकदमै उता म चाहिँ उता बाघ बजारदेखि हिँड्दै आएको, हेर्नु बस्न लाग्यो, अनि हजुरलाई देखेँ क्या, लक्ष्य भनेको सर गाउँ फर्किने, एउटा न एउटा पार्टीले समर्थन गर्नै पर्ने रहेछ, अब भनेको मेरो गाउँबाट पनि काङ्ग्रेसै हो, जित्ने पहिले वडा अध्यक्ष अङ्कल हुनुहुन्थ्यो अनुप गजुरेल भन्ने,
हजुरले चाहिँ गाउँ चाहिँ छोड्न नहुने थियो है, के कारणले छोड्नु भयो त्यो आफ्नो समस्या होला हैन, गाउँ चाहिँ नछोड्नु पर्ने थियो। केही त्यहाँ अप्ठ्यारो गाउँ जान अप्ठ्यारो यो भनेको कस्तो भने हजुरले अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ, नेपालकै टप भाइरल हो म। होइन मैले 6 महिना अगाडि देखाएको थिएँ टिकटकमा तपाईँलाई देखेको उहाँ, यो एकजना दाइले चाहिँ उहाँलाई एकजना दाइले नुहाई धुवाई गरिदिएर लुगासुगा लगाएर त्यस्तै बाटोमा भेटाएर त्यो चाहिँ भिडियो हालेको थियो है यहाँ, त्यो मसँग अर्को मोबाइलमा चाहिँ अस्तिसम्म थियो। यति दक्ष हुनु रहेछ, यति ट्यालेन्ट पनि हुनु रहेछ, यस्तो स्थितिमा त अब सर त्यो मैले त्यो मात्रै तपाईँ आन्तरिक कुरो अलिकति मैले सोधिदिएँ। थ्याङ्क यू सर। अब बाँच्नुपर्छ, बौलाएर हरे पनि संसार हेर्नुपर्छ, होपलेस भइसकेको थिएँ म, आत्महत्या गराउनु जस्तो भइरहेको थियो मैले। तपाईँले त आफूलाई आफूलाई कमजोरी सम्झिने होइन नि सर, त्यो त अनि आज उहाँ सर हजुरलाई उहाँहरूलाई देखिसकेपछि अब बाँच्ने आश पर्दा हामीलाई। अब गाउँ फर्किन्छु, टुप्पूको छोरा गाउँ जान्छु, तुलसीराम गौतम आर्मीको मेजर फर्स्ट राइफल बन्नु हो, कन्ट्याक्ट नम्बर भइदिएको यहीँ लिन आउँथ्यो, कन्ट्याक्ट नम्बर छैन, त्यहाँ गएपछि पत्ता लाग्छ। तर उसले पुलिसको त्यत्रो प्रश्न हुँदा रहेछ, पुलिसलाई यसो सोद्धा पनि कन्ट्याक्ट हुन्छ वास्तै गरेर हुन्छ भने पुलिस खाते खाते जस्तो त्यो चाहिँ। तर आफ्नो यत्रो जिन्दगी यति राम्रो, यति तपाईँको यति सक्षम मान्छे, तर यो हालतमा देख्दा ठिक छ सर। अब आज गाडी त चलेको छैन, साँच्चीकै भन्दा तपाईँसँग एउटा अद्भुत कला रहेछ क्या, एकदमै बहुप्रतिभाशाली मान्छे हुनुहुँदो रहेछ होइन। अब यत्रो विद्वान मान्छे अब कसरी होइन, यो आफ्नो कारण होला, सडकमा यो अब आफ्नो कमजोरी होला, त्यो तपाईँले त्यस्तो नगर्नु। अब भोलि गाउँ जाने भन्दै हुनुहुन्छ, गाउँमा गएर पनि एकदमै राम्रोसँग कन्ट्याक्ट नम्बर केही छ? कन्ट्याक्ट नम्बर छैन सर। ए नत्र त्यहाँ मानव सेवा आश्रममा चाहिँ कुरा गरेर त्यहाँ चाहिँ राम्रोसँग राखिदिन्छ है, यहाँ चाहिँ बस्ने भए चाहिँ होइन। म बसेँ एकचोटि, यो डाक्टर गोविन्द टन्डनले पनि मेरो इन्टरभ्यू लिनुभएको छ, अनि सन्तोषी मगर अनि उसको भाइ सन्तोष मगर, यिनीहरूलाई सबैलाई थाहा छ। अनि हिजो कहाँ कुटपिट भयो अरे अरे? हजुर, भाग्न खोजेको थिएँ, जोगाउनलाई मोबाइल जोगाउनलाई लाँदै त्यो उसमा मोबाइल, हजुरको मोबाइल अनि लग्यो के होला नि, मोबाइल मात्र हो र 7,000 थियो पैसा नाली त। अनि भाग्न खोजेको लाँदै त्यो बालुवाको थुप्रो रहेछ, त्यहाँ पछाड्दै गएर मार्न आँटिहाल्यो। अनि त्यो बाटो हिँड्ने महिलाहरू रहेछन् दुईजना, उनीहरूले एकजनालाई 2-3 मिलेर पिटी, पुलिसलाई बोलाइदिउँ भन्ने बित्तिकै छोड्यो, होइन भने मलाई मार्थे, आँखामा, खुट्टामा, टाउकोमा, रडले छिर्न खोज्दाखेरि हातमा पुरै भएको थियो सर। ल सर, अब ल हुन्छ है त, तपाईँले अब यस्तो ऊ देखेँ अलिअलि, अब त्यही चाउचाउ र ऊ मात्रै थियो हामीसँग है, पानी मात्रै यहाँ हो। सरहरूले सकिन्छ भने मलाई 10-20 रुपियाँ सहयोग गरिदिनु होला। ए हुन्छ, गाडी हुन्छ, त्यो चाहिँ गरौँला, त्यो टेन्सन नदिनु, राम्रोसँग भोलि चाहिँ घर जानु होइन। घर कोसँग जाने अरे? घर फुपूको छोरो तुलसीराम गौतम भन्ने हुनुहुन्छ। ए अनि उहाँसँग घर जानु, घर राम्रोसँग बस्नु होइन, यही चाहिँ कामना छ मेरो चाहिँ। बिज अनलाइन टिभी हो होइन, मेरो च्यानलको नाम चाहिँ बिज अनलाइन टिभी हो होइन, तपाईँले चाहिँ कहिलेकाहीँ यसो सम्झिनु भयो भने सर्च गर्नु होला, हेर्नु होला। मेरो नाम हरि बराल हो है, अनि यसो हरि बराल त्यही गरौँ ल, अहिलेलाई हामी गएको है, यसो कामको लागि आएको थियौँ कि, अनि त्यही भएर थ्याङ्क यू सर, यु आर माई गॉड। अनि लास्टमा मेरो च्यानललाई के भन्न चाहनुहुन्छ, सब्सक्राइब गरिदिनु सर। हजुरको यो ओप्पो भन्ने मोबाइलमा मैले अहिले इन्टरभ्यू दिँदैछु, तपाईँको च्यानलको शुभकामना होस्, तपाईँ एकदम बोली वचनमा
एकदम राम्रो मान्छे हुनुहुन्छ, तपाईँको भविष्य राम्रो होस् मेरो यही शुभकामना। ए हस्, थ्याङ्क यू भाइ, हस् हस्।